एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तोता विनय शेखर गुरागाई। नमस्कार। विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूको साथै हाम्रो पात्रो मोबाइल एप र एन्टेना फाउन्डेसन नेपालको वेबसाइटबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। साथै तपाईँ नेपाल चौतारी सामाजिक सञ्जाल फेसबुकमा प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजमा यो कार्यक्रम अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ र हामी भिडियो मार्फत पनि फेसबुकमा यो कार्यक्रमलाई प्रसारित गरिरहेका छौँ। ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा नेपाल चौतारी आइतबारदेखि शनिबारसम्म हरेक दिन बिहान 8:15 बजे प्रसारण हुन्छ। झन्डै 40 मिनट हामी समसामयिक सवालमा छलफल गर्छौँ। तपाईँ नियमित रूपमा नेपाल चौतारी सुनिरहनु भएको छ भने बिहिबारको नेपाल चौतारीमा हामी सीमान्तकृत समुदायका जनजीविका र न्यायका सवालमा छलफल गर्छौँ। राज्यका नीति निर्माण गर्ने तहदेखि कार्यान्वयन गर्ने निकायसम्म समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा गर्छौँ। आजको नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा तयार पारिएको हो। गएका दुईटा बिहिबार हामीले नेपाल चौतारीमा दलित आन्दोलनको समीक्षा र अबको बाटो के हुन्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। आज भने हामी नेपाल चौतारीमा नेपालको संविधानले प्रस्तावनामा नै उल्लेख गरेको हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक रूपमा विविधतापूर्ण हुन्छ र त्यो विविधतालाई राज्यका सबै निकायमा सुनिश्चित गरिन्छ, समावेश गरिन्छ र त्यसलाई आत्मसात गर्दै आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्न राज्यले काम गर्छ भन्ने विषयलाई आधार मानेर राज्यले प्रस्तावनामै संविधानमा नै उल्लेख गरेका यी कुराहरूलाई कसरी व्यवहारमा उतार्ने प्रयास गरिरहेको छ। यिनी विषयमा कुराकानी गर्दा आज हामी निजामती प्रशासन क्षेत्रको प्रतिनिधित्वको कुरा गर्छौँ, जहाँ चाहिँ समावेशी र अन्य चाहिँ पछाडि परिएका समुदायहरूलाई कसरी समावेश गरिएको छ भन्ने विषयमा। र यो छलफलमा आज हाम्रो अतिथि हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठी। आजको कार्यक्रममा आफ्ना विषय र सँगसँगै आजका हाम्रो अतिथि मन्त्रीजीलाई प्रश्न राख्नको लागि तपाईँ पनि सक्नुहुन्छ। यदि तपाईँलाई मन लागेमा 166001 34567 र 980115 75008मा तपाईँले फोन गर्न सक्नुहुन्छ कार्यक्रम सुन्दै गर्दा एकछिन पछाडि। सँगसँगै एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजबाट यो कार्यक्रम हेरिरहनु भएको छ भने त्यहाँ पनि कमेन्ट बक्समा कुराकानी आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। म त्यसलाई समेट्नेछु। कार्यक्रमको पृष्ठभूमि र परिचयमा यति कुरा भनिसकेपछि म आजको छलफलको विषयमा जान्छु र छलफलमा आज हामीसँग अतिथि हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठी। त्रिपाठीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद छ। धन्यवाद। के गर्दै हुनुहुन्छ हिजो आज? होइन, हिजो आज भन्दाखेरि अलग केही विशेष गर्नु छैन। मन्त्रालयका काम नै हो, राजनीतिक कामै हो। र अहिले विशेष गरी यो बाढी पहिरो र कोरोनाको सन्दर्भमा यस मन्त्रालय अन्तर्गत जिम्मेवारी पाएका विषयहरूमा नै हामी केन्द्रित भएर काम गरिरहेका छौँ। र यसबाहेक अब एउटा कर्मकाण्डी रेगुलर काम भनेको अब निजामती सेवाका उठेका सन्दर्भमा उठेका प्रश्नहरूलाई समाधान गर्ने लगायतकै विषयमा छौँ। सरकारको एउटा लकडाउन लगायत यो अहिलेको प्राकृतिक विपदले असर पारिरहेछ भन्नुभयो। यो किसिमको असर चाहिँ कस्तो हुँदो रहेछ? समग्र यो प्रशासनिक क्षेत्रमा यसको असर कस्तो रह्यो? होइन, यसो भयो, प्रशासनिक क्षेत्रले त यस सबै काममा अगाडि बढ्नुपर्ने, विशेष गरी अब कोरोनाकै विषयमा लडाइँ लड्न सबभन्दा महत्त्वपूर्ण भूमिका स्थानीय तहहरूले निर्वाह गरे। विदेशबाट आउने व्यक्तिहरूको अभिलेख राख्ने, त्यसपछि चाहिँ क्वारेन्टिनको व्यवस्थापन गर्ने लगायतका विषयहरूमा स्थानीय तह र सुरुको अवधिमा राहत वितरण गर्ने काम, तिनको पहिचान गरेर राहत वितरण गर्ने काममा पनि स्थानीय तहहरूले देशव्यापी रूपले नै सक्रिय भए। त्यसमा चाहिँ अब यस मन्त्रालयले समायोजनको काम गर्यो र साथै अब क्वारेन्टिन बाहेक अब आइसोलेसनमा जाँदाखेरिका विषयहरू छन्। त्यस बाहेक पनि CCMC भन्ने जुन
एउटा निकाय हामीले एउटा शक्तिशाली निकाय गठन गरेका छौँ। त्यसमा पनि अब यो मन्त्रालय सदस्य रहेको हुनाले त्यसका निर्णयहरूलाई कार्यान्वयन गराउन, नेपाल सरकार क्याबिनेट बैठकका निर्णयहरू कार्यान्वयन गराउन लगायतकै विषयमा चाहिँ हामी बढी कोभिडको विषयमा पनि बढी कोभिड-19 को विषयमा अलिकति बढी सक्रिय रहियो र यता आएर चाहिँ अब यो प्राकृतिक विपत्ति जुन अहिले देखा परेको छ, पहिरो, विशेष गरी पहिरो र बाढी डुबानका समस्याहरूमा प्राकृतिक यो विपत्ति व्यवस्थापन सम्बन्धमा एउटा सानो इकाइ, त्यो डेटाहरू सङ्कलन गर्ने इकाइ चाहिँ हाम्रो मन्त्रालयमा पनि एउटा सानो पहिलेदेखि रहेछ र गृह मन्त्रालय अन्तर्गतको पनि र जुन एउटा चाहिँ गृह मन्त्रालयमा एउटा नयाँ जुन अथोरिटी या बनेको छ त्यसको पनि आज पनि बैठक छ र त्यसमा चाहिँ यस मन्त्रालयको भूमिका विशेष गरी स्थानीय तहहरूसँग गर्ने समायोजन गर्ने भूमिकाहरूलाई हामीले गरिरहेका छौँ। अब यहाँ यस्तो एउटा ऐतिहासिक कालखण्डमा यो जुन सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालयमा नेतृत्व गर्नुभएको छ, ऐतिहासिक कुन अर्थमा मैले भन्दैछु भने हामी एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा चाहिँ परिवर्तन भएर आएछौँ र धेरै कुराहरू अहिले हामीले त्यसलाई चाहिँ स्थापित गरेर त्यसको कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा अगाडि लानुपर्छ भन्ने कुरा चाहिँ व्यावहारिक रूपमा पनि स्थापित गर्ने एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। यो जुन सङ्घीय मामिला जुन हाम्रो चाहिँ यो सरकारका यो 3 चरण लगायतका यी जति पनि हाम्रो चाहिँ एउटा संरचनागत परिवर्तन गर्दैछौँ नि, यो भूमिका कति चुनौतीपूर्ण छ जुन यसलाई स्थापित गर्नलाई? यस्तो भयो, म त अलिक पछि प्रवेश गरेँ सरकारमा, तर त्योभन्दा अगाडि चाहिँ समायोजनको काम, कर्मचारी समायोजनको काम चाहिँ यस मन्त्रालयले सम्पन्न गरिसकेको थियो र त्यसमा चाहिँ धेरै अप्ठ्याराहरू म आइसकेपछि त्यसले चाहिँ सही ढङ्गले कतिपय ठाउँमा गर्न सकेको रहन्छ र समग्रमा नेपालको निजामती सेवालाई हेर्ने दृष्टिकोणमा के गर्नुपर्छ भने यसको बनावट अलिकति जति गतिलो हुनुपर्ने हो त्यति गतिलो हुन सकेको छैन। यसको बनावट अलिकति भारी भरकम छ र झन् यो समायोजन पछि भारी भरकम भयो। झनै 50,000 निजामती कर्मचारी त सङ्घमा मात्रै रहे, 3टै तह गरेर 1,09,000 कर्मचारीहरूको व्यवस्थापन या चाहिँ एउटा अन्तरिम ओएनएम गरिएको रहेछ। अब समायोजन गर्दाखेरि पनि अलिकति त्रुटिपूर्णहरू हुन पुगेको छ र त्यसलाई जहाँ 2टा दरबन्दी छ त्यहाँ 9 जना पठाइदिने, जहाँ 20 जना दरबन्दी छ त्यहाँ चाहिँ 39 जना पठाइदिने। त्यसले गर्दाखेरि ती स्थानीय तहहरूले ती संस्था त्यो उनीहरूले चाहिँ फिर्ता पठाउने हुँदा एउटा सबभन्दा चुनौतीपूर्ण चाहिँ म अलिकति राख्नै खोजेको के हो भने स्थानीय तहको लागि लोक सेवाले लिएको जाँच उत्तीर्ण गरेका मध्ये पनि 9 जनाले नियुक्ति पत्र बुझेनन्। त्यो मेरो लागि सबभन्दा गम्भीर विषय हो। अहिले जति विषयहरू देखिएका छन् त्योभन्दा पनि गम्भीर विषय के हो भने लोकसेवा पास गर्ने तर नियुक्ति पत्र नलिने। कारण के रहेछ भने मैले व्यक्तिगत रूपले पनि उहाँहरूलाई एक जनालाई बोलाएर सोद्धाखेरि एउटा के भने उहाँलाई आशा भएन, उहाँहरूको वृत्ति विकासको ग्यारेन्टी भएन। भनेपछि हामीले कहीँ समायोजनमा यस प्रकारका त्रुटिहरू गरेका रहेछौँ जसले गर्दाखेरि ती उत्तीर्ण भइसकेपछि पनि नियुक्ति पत्र लिन मानेनन्। यो साह्रै गम्भीर विषय हो। यस्तै अन्य चुनौतीहरू पनि छन् समायोजनले उत्पन्न गराएका केही चुनौतीहरू। अब अलिकति विषयमा हामीले छलफल गर्न चाहेको विषय चाहिँ यो समायोजन लगायत समग्र हाम्रो चाहिँ कर्मचारी प्रशासन कति समावेशी छ, जहाँ चाहिँ हाम्रो राज्यको विविधता, हाम्रो जातीय, भाषिक, सांस्कृतिक होइन यो भौगोलिक विविधताहरू चाहिँ प्रतिनिधित्व हुन्छ भन्नेमा यो समायोजन गर्ने प्रक्रियामा यो कुरालाई कसरी ध्यान दियो? होइन, पहिलो कुरा त्यसको बनावटकै विषयमा पनि हेर्नुपर्ने विषय के छ भने यो समावेशी निजामती सेवा भनेको यो हाम्रो लागि बिल्कुलै एउटा नयाँ अभ्यास हामीले गऱ्यौँ। 62-63 को आन्दोलनपछि निजामती सेवा ऐनको 5औं संशोधनले यसलाई ठाउँ दियो र त्यसमा पनि धेरै कसरत भएपछि, किनभने थाई सत्ता जसलाई हामी भन्ने गर्छौँ, थाई सत्ताले सजिलो गरी यसलाई पचाउन सकिरहेको थिएन र उहाँहरूको तर्क के थियो भने यसले चाहिँ प्रशासनको प्रभावकारितालाई कमजोर गर्छ समावेशीले र त्यो अगाडि बढ्नुहुन्न, छतबिछत हुन्छ। अनि लास्टमा मलाई पनि सम्झना के छ भने त्यस बेला म उद्योग वाणिज्य आपूर्ति मन्त्री थिएँ र मन्त्रीको हैसियतले सरकारको प्रतिनिधि भएर त्यहाँ म पुगेको थिएँ। त्यस बेला
सबै पूर्व प्रमुख सचिवहरूलाई नै त्यसबेला राज्य व्यवस्था समितिमा निमन्त्रण गरिएको थियो र त्यही बैठकले फाइनल गर्यो र सबैको एक स्वरले के थियो भने होइन यो समावेशी भयो भने नेपालको शासन यो विशेष गरी निजामती प्रशासन सेवा त ध्वस्तै हुन्छ भन्ने उहाँहरूको भनाइ थियो। मैले एउटै जवाब दिएँ, अहिलेसम्म बनेको नेपाल यही निजामती बनाएको हो, अब योभन्दा थप ध्वस्त के होला र, जमुन मुनि जाँदैन। त्यस कारणले समावेशी भनेको विषय के हो भने यसलाई यसरी बुझ्नु जरुरी के छ भने गुरागाईजी, यो नेसनल इन्टिग्रेसन या राष्ट्रिय एकीकरणको एउटा अभिव्यक्ति हो। राष्ट्रिय एकीकरण अधुरो रहन्छ यो नभइकन। म एउटा उदाहरण के दिन्छु भने नेपालको इतिहासमा पहिलो पटक अस्ति भर्खरै मात्रै यो सरकारले एकजना दलितलाई सचिवमा बढुवाउनु भएको छ। उहाँ कुनै समावेशीबाट आउनु भएको होइन, उहाँ खुला प्रतिस्पर्धाबाट आउनु भएको। उहाँ सक्षम हुनुहुन्छ, उहाँ फुल ब्राइट स्कलर हो, उहाँ पिएचडी गर्नु भएको छ, तर पनि उहाँ अब उहाँको मलाई लाग्छ 10 महिना जति सेवावधि बाँकी होला। भनेपछि हामीले के एउटा उत्सव मनाइरहेका छौँ भने एकजना दलित पहिलो पटक नेपालको सरकारको सचिव पदमा नियुक्त भए भनेर। यो यही हो समावेशीको अवस्था र हाम्रो निजामती सेवाको अवस्था। हजुर, हामीले भर्खरै मात्रै पनि सहसचिव खुलाबाट सहसचिव बढुवामा जम्मा 2 जना मधेसी बढुवा भए। अब त्यसलाई पनि हामी उत्सवको रूपमा मनाइरहेका छौँ कि कम्तीमा 2 जना मधेसी। यही हो समावेशिताको अवस्था। अझै पनि मैले भनेको किन त मन्त्रीज्यू यहाँ त अब यो लामो समय राजनीति गर्नु भएको छ, यिनी मुद्दा उठाएर चाहिँ सत्तामा पुग्नु भएको छ होइन, यो किन हो, कहाँ हो समस्या, कहाँ छ? हो, म त्यही भन्छु, मैले यो बनावटमा छ। पहिले त समावेशीलाई स्वीकार पहिले गरिएकै थिएन। 62-63 को आन्दोलन पश्चात सबैलाई ज्ञात होस् यो कुरो। त्योभन्दा अगाडि समावेशितालाई महत्त्व दिएको थिएन नेपालको शासन प्रशासनमा, निजामती सेवा लगायत सबैमा। त्यसपछि अलिकति चाहिँ बिस्तारै चाहिँ अगाडि बढ्न थाले र त्यो प्रवेश गर्न थाले। बाहिर एउटा चाहिँ के छ भने यिनीहरूलाई टिपेर ठ्याक्कै ल्याएर यति प्रतिशत ल्याएर राखिन्छ भने होइन, त्यही लोकसेवा उनले पनि दिन्छन्, खुला प्रतिस्पर्धा नै गर्छन्, प्रतिस्पर्धा गरिसकेपछि नै उनको प्रवेश चाहिँ हुन्छ। अनि अहिलेको अवस्थाको मैले चित्रण गर्न किन 2टा मैले प्रतिनिधि उदाहरण के दिए भने पहिलोचोटि दलित एउटा सचिव भएपछि हामी उत्सव मनायौँ। भर्खरै सहसचिव 2टा मधेसी भए धेरै खुसियाली व्यक्त गरे। भनेपछि यो अवस्था के हो भने फेरि दुईटै पात्र के हुन् भने कुनै टिपेर आरक्षणबाट ल्याएका पात्रहरू होइनन्, यिनीहरू खुला प्रतिस्पर्धाबाट कम्पिटिसन गरेर नै ल्याएका हुन्। हाम्रो जुन बनावट छ, त्यो समग्र निजामतीको जुन बनावट छ त्यो आफै पनि बोझिलो छ। त्यसमा म अहिले यहाँले प्रश्न सोध्नुभयो म बताउँला। तर यो जुन समावेशिताको विषय छ यो भर्खर नयाँ प्रयोग हो र यो नयाँ प्रयोगले गर्दाखेरि अझै पनि यो चाहिँ सही ढङ्गले या एक ढङ्गले चाहिँ अगाडि बढ्न सकेको छैन। प्रश्न के हो भने केही प्रतिशत उनीहरूको चाहिँ सहभागिता हुन्छ, केही प्रतिशत। हुन त अब अहिले चाहिँ के अरे जुन राज्य व्यवस्था समितिमा जुन विचाराधीन थियो र राज्य व्यवस्था समितिले पारित गर्यो निजामती सेवा विधेयक, जसलाई सरकारको तर्फबाट मैले सबै स्वीकार गर्न सक्ने अवस्था रहेन र मैले त्यही पनि सबै आफ्ना धारणाहरू राखिसकेको थिएँ। त्यसले पनि के छ भने अब खस आरेको लागि पनि छुट्टै 28% छुट्याउन चाहिँ समावेशीमा पनि भनौँ न उहाँहरूले 49 अहिले 45% छ, त्यसलाई 49 बनाएर त्यसमा पनि 28% खसारेलाई पनि विपन्न खसारेलाई पनि गर्नुपर्छ भने हाम्रो जुन प्रशासन यन्त्रको या निजामती सेवाको जुन बनावट छ त्यो बनावटमा भर्खर नयाँ प्रवेश भएको हुनाले यो क्रमशः अलिकति बढ्दै गइरहेको छ। तर प्रतिशतमा पुग्न मैले एउटा आँकडा के निकाले भने केही तहमा 113 वर्ष लाग्छ, केही तहमा 56 वर्ष लाग्छ, केही तहमा 82 वर्ष लाग्छ, केही तहमा 26 वर्ष लाग्छ। हजुर, आफ्नो अनि त्यो फेरि समानताको हिसाबले भन्दा पनि होइन कि उनको चाहिँ जनसाङ्ख्यिक बनावटको प्रतिशतको हिसाबले पनि पुग्न त्यति वर्ष चाहिँ लाग्छ। यदि यो प्रक्रिया सुचारू ढङ्गले अगाडि बढ्यो भने, समावेशिताको प्रक्रिया अगाडि बढ्यो भने। र मैले फेरि जोड्न खोजेको विषय के हो भने यो समावेशिता भनेको कुनै चन्दा पुरस्कार दान दातव्य होइन, कसैले विवेकले दिएको पनि होइन। यो नेपाली समाजका ती अभिन्न अङ्ग भएको हुनाले राष्ट्रिय एकीकरणलाई सफलीभूत पार्न र एक किसिमले भन्ने भने यसलाई मूर्त रूप दिनलाई पनि
यो आवश्यक प्रक्रिया हो भनेर हामीले लिनुपर्छ यो ढङ्गले। हुन्छ मन्त्रीज्यू, मसँग चाहिँ अरू प्रश्नहरू पनि छन् अवश्य। यो जुन अब अहिले प्रस्तावित भइरहेको छ निजामती सेवा ऐन अलिकति सङ्घीय संरचनामै सम्बोधन गर्ने गरी त्यो विषयमा केही प्रश्नहरू छन्। हामी सुनिरहेका छौँ नेपाल चौतारी। नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपालको उत्पादन हो र अहिले यो देशभरिका विभिन्न रेडियो स्टेसनहरूको अतिरिक्त हाम्रो पात्रबाट पनि प्रसारण भइरहेको छ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660013457 र 9801575008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हजुर, तपाईँ कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। आजको हाम्रो अतिथि माननीय मन्त्री हुनुहुन्छ हृदेश त्रिपाठी। उहाँसँग पनि केही कुराकानी गर्न सक्नुहुन्छ, प्रश्न सोध्नुहुन्छ। हाम्रो राज्य कति समावेशी छ, हाम्रो प्रशासन कति चाहिँ समावेशी तर्फ अगाडि बढिरहेको छ, हाम्रो संरचनाहरू के कस्ता कठिनाइहरू छन् र कसरी ती कठिनाइहरूको सामना गर्दै अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। अब राजनीतिक, आर्थिक, सामाजिक रूपले पिछडिएको समुदायलाई चाहिँ राज्यको नीति निर्माण लगायत राज्य सञ्चालनका सबै तहमा अर्थपूर्ण सहभागिता अवसर प्रदान गर्ने भनेर जुन आरक्षण, संरक्षण र यो समावेशिताका कुराहरू जब यो प्रतिशतको आधारमा छुट्याइन्छ मन्त्रीज्यू, यो प्रतिशतमै छुट्याउनु पर्ने कुरा हो कि यसलाई समावेश गर्ने अरू तरिकाहरू पनि हुन्छन् जहाँ चाहिँ देशको प्रतिनिधित्व छर्लङ्ग देखिन्छ? एउटा कुरा के छ भने यो सुन्दरताको र यो सबै विषयको कुनै अन्त्य हुँदैन। यो एउटा प्रयोग, हामीले देखेको प्रयोग भनेको सुरुवात यसरी गरियो। एउटा भनौँ न निश्चित समग्रलाई मानेर एउटा निश्चित प्रतिशत छुट्याउने र त्यो समावेशिताको प्रतिशत मध्ये त्यसका जनसङ्ख्यालाई मध्यनजर गरेर त्यति चाहिँ कम्तीमा त्यति छुट्याइदिने र त्यो प्रतिस्पर्धा सम्बन्धित त्यही समुदाय त्यही उसमा समाजको त्यो अङ्गमा भइराखोस् भन्ने नै यसको विषय हो अहिले मूलभूत। अब यसका अन्य देशमा अन्य प्रयोग भयो होलान्, मलाई जहाँसम्म जानकारी छ धेरै ठाउँमा प्रयोग, तर यस प्रकारको चाहिँ हाम्रो जस्तो असमावेशी जुन निजामतीको बनावट बिरलै थियो होला संसारमा, कहीँ पनि बिरलै थियो भन्दैछु म। केही विशेषको चाहिँ कब्जामा जुन थाई सत्ता जसलाई भन्छ, त्यसमा निजामती, प्रहरी, प्रशासन, सेना लगायतका जुन बनावट छ, किनभने करदाता र मतदाता सबै हुन्छन् तर उपभोक्ता चाहिँ सबै हुन नसक्ने रहेछन् भन्ने कुरो हाम्रो राज्यको बनावटले नै पुष्टि गरेपछि विभिन्न सङ्घर्ष, आन्दोलन, जनयुद्धसम्म नेकपा माओवादीले मूलभूत विषयमा चाहिँ यसलाई राखेर अगाडि बढेको। त्यसपछिको यो मनोविज्ञान नेपालको राजनीतिक क्षेत्रमा, नेपालको शासकीय क्षेत्रमा यो मनोविज्ञान चाहिँ विकसित भएर एउटा प्रयोग चाहिँ हामीले सुरुवात गरेका छौँ, जो सफल भइसकेको या चाहिँ भर्खर अहिले प्रयोगमै छ। अझै यसको चाहिँ सफलता र विफलता हेर्नै बाँकी छ। यसले के दियो त्यो चाहिँ अहिलेसम्म चाहिँ मूल्याङ्कन हुन सकेको छैन। कतिपयले के भन्छन् भने यो चाहिँ मैले सुरुमै भने कि यसले चाहिँ प्रभावकारिता हटाउँछ, प्रभावकारिता समाप्त गर्छ, यसले ध्वस्त पार्छ भन्ने ढङ्गका कुराहरू चाहिँ एक ढङ्गको थियो। तर यसको चाहिँ अझ पनि प्रभावकारिता, यसका चाहिँ यसले के असर गर्यो भनेको मूल्याङ्कन स्वतन्त्र ढङ्गले पनि र यथार्थमा पनि हुन सकेको छैन। तर एउटा चाहिँ मूल्याङ्कन सही के भयो भने जो यथार्थता हो कि नेपाली समाज जहिलेदेखि छ त्यहिलेदेखि नेपाली समाजले नै दलित बनाएको समाज पनि छ, दलित र दमित बनाएको छ। त्यो पनि अङ्कको रूपमा आएको छ। त्यसको चाहिँ पनि इतिहास र हरेक सङ्घर्षमा उत्तिकै भूमिका रह्यो। तर मैले भने कि पहिलो उत्सव मनाइरहेका छौँ कि एकजना सचिव दलितबाट भयो भने यो यति कटु सत्य हो जसलाई पचाउन धेरैलाई गाह्रो नै हुन्छ र यसले चाहिँ एउटा अपराध बोध एउटा चाहिँ पनि सिर्जना गराउँछ विवेकशील मान्छेहरूलाई, जो विवेकपूर्ण सोच्छन् तिनीहरूको लागि पनि। यथार्थ हाम्रो निजामती सेवा जसले
सत्ता सञ्चालन गर्नमा महत्त्वपूर्ण भूमिका, जसलाई हामीले थायी सत्ताका एउटा रूप मानेका छौँ, जस मार्फत चाहिँ सरकारका सबै नीति र कार्यक्रमहरू अगाडि बढ्छन्, त्यसमा ती समाजको अङ्गको सहभागिता अत्यधिक न्यून रहेको हुनाले आजै मात्रै पनि अहिले हामी 1 बजे कस्तो उत्सव हो भने दलित कर्मचारीहरू जो 4 देखि 5,000 देशभरिमा छन्, ती अहिले आज एउटा चाहिँ स्वागत कार्यक्रम राखेका छन्। त्यो हाम्रो नयाँ सचिव, नवनियुक्त सचिव डाक्टर मानबहादुर विश्वकर्मालाई हाम्रै मन्त्रालयमा कार्यक्रम छ। यो चाहिँ अवस्था हो, यो कटु अवस्था हो। अब यसलाई बढी प्रचारित गर्न एक थरीले यो त साम्प्रदायिक भयो, यो त जातीय भयो, यो त हुँदै भएन भने पनि मनोविज्ञानहरू अलिकति उच्च नस्लकै मान्छेहरूमा मैले टिप्पणी हिजो 1-2 जनाको मैले सुन्न पाएँ। भनेपछि जे पाइरहेछ हजुर, त्यसैमा हामी अहिले खुसी हुनुपर्ने छ। त्यही भएर यो उत्सवलाई मन्त्रीज्यूले अघिदेखि चाहिँ हाइलाइट गरिरहनु भएको छ। यही अवस्थामा पनि खुसी हुनुपर्ने एउटा दुर्भाग्य नै हो। उत्सव मनाउनु पर्ने त्यो समाजको लागि एउटा वातावरण चाहिँ के भयो भने यति वर्षपछि एउटा सचिव त्यसले प्रतिस्पर्धाद्वारा, खुला प्रतिस्पर्धाद्वारा पायो। हजुर, यो यसलाई मैले आत्मसमीक्षा गर्न सबैलाई मैले आग्रह गर्छु। जसको चाहिँ जनसङ्ख्याको प्रतिशत नै 13% को हाराहारी छ, त्यो समुदायबाट देशले बल्ल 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 एउटा चाहिँ सचिव पायो। यसैमा अहिले हामी खुसी हुनुपर्ने अवस्था छ र त्यसलाई त्यो समाजले पनि खुसियाली मनाइरहेको छ। मैले भन्न खोजेको के हो भने यो चाहिँ अहिले हाम्रो निजामती सेवाको कटु अवस्था यही हो, तिक्त अवस्था यही हो। मन्त्रीज्यू, म केही प्रश्नहरू लिन्छु अनि त्यसपछि अब प्रस्तावित ऐनको कुरामा पनि हामी थोरै छलफल गर्छौँ। केही प्रश्नहरू आएका छन् कार्यक्रममा। अर्जुन पोखरेलजीले 3 कुने काठमाडौँबाट फोन गर्नुभएको छ। अर्जुनजी, हेलो अर्जुनजी, उहाँसँग कुराकानी हुन सकेन। कलसा भण्डारीजीले बजाङबाट फोन गर्नुभएको छ। कलसाजी, हजुर नमस्कार। नमस्ते, आफ्नो कुरा राखिदिनुहोस् न। मन्त्रीजी नमस्कार। नमस्कार नमस्कार कलसाजी। यो जो लोकसेवामा चाहिँ समावेशी कोटाहरू छुट्याएको छ नि, हजुर, यसमा चाहिँ यथार्थ रूपमा भन्दाखेरि चाहिँ समावेशी कोटा भन्दा पनि जस्तो दुर्गम क्षेत्र भन्यो, दुर्गम क्षेत्रमा चाहिँ सुगम क्षेत्रमा अब जस्तै कि अब 2 ठाउँ बसोबास हुन्छ, त्यो सुगम क्षेत्रका मान्छेहरू फेरि आएर चाहिँ त्यही नागरिकताहरू पनि लिया हुन्छ, तिनीहरूले नै फेरि त्यही कोटामा लड्न पाउने र यो चाहिँ वर्गका आधारमा भइदिएको भयो भने एकदम राम्रो हुन्थ्यो। एउटा प्रश्न होइन, कुन वर्ग भनेको? वर्गमा जस्तै कि वर्गको भन्नाले चाहिँ आर्थिक स्थितिले पछाडि परेका तिनीहरूलाई चाहिँ एकदम शिक्षाको तौरदेखि माथि गएर तिनीहरूले पनि त्यो ठाउँमा पुग्न पाइदियो हो भने राम्रो हुन्थ्यो। यो भन्न चाहिँ सजिलो हो होइन, तर कुनै कुनै समुदाय र जाति नै समग्रमा पिछडिएका छन् आर्थिक रूपले, सामाजिक रूपले। अब दलितहरूको अवस्था के भन्ने, देशभरिको त्यही त छ नि। अब त्यही त अब त्यो भन्नाले अब जो समावेशीमा पनि जो निश्चित समुदाय र निश्चित वर्ग भइदिएको भयो भने त्यसमा फेरि राम्रो हुन्थ्यो। जस्तो कि तिनीहरूले पनि समावेशी होइन, अब त्यसमा पनि फेरि जस्तो दलित भन्यो, दलितमा पनि जो माथि उठेका छन् तिनीहरूले मात्रै पाउँछन्, तल्लो जो पिछडिएको हुन्छ तिनीहरूले चाहिँ अलिकति त्यहाँबाट चाहिँ शिक्षाको स्तरहरू चाहिँ माथि पुर्याउँदै लोकसेवाको यो पनि के छ भने एउटा राम कहानी जस्तै भइरहेछ। जो पढेका छैनन् तिनीले त पाउँदैनन्। फेरि जो लोकसेवाले जुन तोकेको चाहिँ जति मापदण्ड छ त्यो पुरा नगर्नेको त एपियर गर्ने, त्यहाँ भर्ने के अरे त्यहाँ चाहिँ निवेदनै दिन पाउँदैनन्। अनि एकदम पिछडिएकोलाई ल्याएर टिपेर हामी राखौँ भन्न त मिलेन नि। ती फेरि प्रतिस्पर्धाबाट आएका हुन्छन्। धन्यवाद यहाँको राम्रो निबन्ध हो, तर अहिलेसम्मको अवस्था भने कि यही हो जुन मैले भनिरहेको छु। हजुर, हरिदत्त शर्माजी पर्वतबाट हुनुहुन्छ। हरिजी नमस्कार, मन्त्रीज्यूलाई पनि नमस्कार। हजुर, मेरो प्रश्न के छ भने अहिले प्रस्तावित ऐनमा पहिला चाहिँ ऐनमा चाहिँ 40 वर्ष अपाङ्गता भएका व्यक्तिहरूलाई 40 वर्षसम्म उमेरमा लड्न पाउने व्यवस्था र त्यसपछि 5% को चाहिँ आरक्षण थियो भन्ने पहिला थियो। अहिले चाहिँ मैले सुनेको त्यो
बालक छैनौँदा पनि कोटा चाहिँ 5% घटाएर 3% बनाउँदैछ अरे। अनि अब 35 जुन 40 वर्ष उमेर घटाएर 35 वर्षसम्म मात्रै लड्न पाउने व्यवस्था अपाङ्गता भएका व्यक्तिहरूलाई गरिँदैछ भन्ने कुरा सुनेको छु होइन। हो, त्यसलाई सरकारले स्वीकार गरेको छैन। सकियो तपाईँको कुरो। हजुर, हस्, धन्यवाद हरिदत्त शर्माजी। मन्त्रीजीले जवाब दिइसक्नु भएको छ। त्यो अहिले ऐन पास भएको छैन र त्यसमा चाहिँ मन्त्रालयको तर्फबाट धारणाहरू छन्। हामी त्यसमा अझै छलफल गर्दैछौँ। यम गुरुङजी हुनुहुन्छ बुटौलबाट, उहाँको कुरा पनि सुनिहालौँ। यम प्रसादजी। हजुर, नमस्कार सर। नमस्ते। मेरो प्रश्न यो हाम्रो जुन अहिलेसम्म हामीले सामाजिक भत्ता पाइरहेको थियौँ है, हजुर, यो भत्ता कटौती गरेर हामीलाई चाहिँ अलिकति के भयो भन्दाखेरि अलिकति हामीलाई यही भत्ताको सुरक्षा हामी बसिरहेको थियौँ। यो रातो कार्डलाई चाहिँ दिने होइन, अनि यो निलो परिचय पत्र भएको चाहिँ नदिने, यो कारण चाहिँ किन रहेछ? यो संशोधन चाहिँ यसलाई किन हटाएर रहेछ? यसको बारेमा बताइदिनुहोस्। यो अब हाम्रो आजको छलफलको विषय नभएकोले याम प्रसाद गुरुङजी, यो विषयमा हामी छुट्टै कुरा गर्छौँ र सम्बन्धित मन्त्रालयकै व्यक्ति, मन्त्रीहरू अथवा अर्को हाम्रो चाहिँ आधिकारिक व्यक्तित्वसँगै कुराकानी गरौँला। आज जुन हामीले कुराकानी गरिरहेको विषय चाहिँ नेपालको प्रशासन क्षेत्र कसरी समावेशी हुनुपर्छ, कसरी बनाउने प्रयास गरिरहेका छ भन्ने विषयमा हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीसँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, अब जुन प्रस्तावित विधेयकको कुरा गरौँ, ऐन बनिसकेका छैन, राज्य व्यवस्था समितिबाट पारित भयो भनेको छ। अहिलेभन्दा केही प्रावधानहरू राम्रा पनि देखिन्छन्। यसलाई एक पक्षले स्वीकार गरेको छ, राम्रो छ भनेर, तर मन्त्रालयको र मन्त्रीजीको आफ्नो धारणाहरू छ। किन यहाँले फरक मत राख्नुपर्ने अवस्था आयो जुन अहिले प्रस्तावित ऐनमा? यो पहिला एउटा कुरा चाहिँ मूलभूत एउटा प्रश्न सबै समक्ष राखिरहेको छु र यहाँ मार्फत आम जनतालाई जो बुद्धिजीवी र कानुनविद हुनुहुन्छ उहाँहरूले पनि सुन्नु होला। एउटा प्रश्न के छ भने समायोजन हुनुभन्दा अगाडि ती कर्मचारी सङ्घका अथवा केन्द्रका केन्द्रीय सेवा शर्त सुविधामा नियुक्त भएका कर्मचारीहरू, तिनलाई समायोजन गरेर हामी स्थानीय तह प्रदेशमा पठाइयो। अहिले तिनको चाहिँ कानुनी चाहिँ पहिचान छैन। पहिला कुरा त के भने तिनलाई चाहिँ निजामती सेवाका हुन् भन्ने कुरो यो ऐनको परिभाषामै राख्नुपर्ने अवस्था थियो। एक अब हाम्रो चाहिँ आग्रह के हो भने समायोजन भएका कर्मचारीहरूलाई पनि निजामती सेवाको चाहिँ परिभाषामा राख्ने। किनभने भोलि हामी यदि 10% या 20% चाहिँ अन्तर तहमा तिनलाई चाहिँ बढुवा गर्ने या ल्याउने, त्यो पनि परीक्षा प्रणालीद्वारा नै हो, तिनले भाग लिन पाउँछन् भनेर यदि हामी व्यवस्था गर्दैछौँ भने भोलिको दिनमा जब त्यो पालो आउँछ अनि त्यसपछि सङ्घका कर्मचारीले के भन्छन् भने यी त निजामती नै होइनन्, कसरी भाग लिन पाउँछ भन्ने अवस्था चाहिँ आउँछ। र तिनको कानुनी पहिचान के हो, कानुनी पहिचान समाप्त गर्न कोसिस गरियो, जसलाई चाहिँ स्वीकार गर्न कठिन छ। दोस्रो, परिवारकै परिभाषाको विषयमा बाजे बजेले हटाएर हामी चाहिँ सासू ससुरातर्फ चाहिँ जुन लग्नको समितिद्वारा प्रयास भइरहेको छ, त्यो आफैमा अब त्यही समितिले वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धमा गर्दाखेरि मान्छेले जहाँ पनि बिहा गर्न सक्ने भनेपछि अब त जर्मनी, भारत, चीन जहाँका पनि सासू ससुराले हेर्नुपर्ने कर्मचारीले पो अवस्था आउँछ त, जो कि पहिले व्यवस्था थिएन, बाजे बजेसम्म थियो। अब बाजे बजेले हटाएर सासू ससुरा, मैले यो सामान्य कुरा गरिरहेको छु, अझ नीतिगत कुराहरू पनि छन् त्यहाँ। 30वटा चाहिँ विषयमा हाम्रो चाहिँ एउटा फरक र हामीले सोचेको, हामीले प्रस्ताव गरेको त्यहाँ हुनुपर्ने व्यवस्थाभन्दा अलग चाहिँ त्यहाँ राख्न खोजियो भन्ने हिसाबले नै हामीले चाहिँ त्यसलाई असहमति आफ्नो व्यक्त गरेका हौँ। हजुर, यो अलिकति फेसबुकमा चाहिँ प्रश्न आछ। प्रसङ्ग सिधै चाहिँ अहिले आरक्षण र समावेशितातिर र प्रशासनतिर नगए पनि यो जुन सामान्य प्रशासन मन्त्रालयले जे जति यो दलित र अल्पसङ्ख्यक समुदायका मान्छेहरू पनि कोरोनाको कारण बढी प्रभावित देखिए, अब यस्तो बेला चाहिँ मन्त्रालयले के गरौँ भन्ने आधारमा एउटा प्रश्न आएकोले मैले यो फेसबुकमा आएको प्रश्न लिइहालेँ मन्त्रीज्यू। त्यसपछि फेरि विधेयकमा अलिकति हामी कुरा गरौँला। यसमा मन्त्रालयले के गर्यो? अलिकति दलित नै प्रभावित हुनुभयो, अल्पसङ्ख्यकहरू नै प्रभावित हुनुभयो भन्ने प्रश्न छ। यो के हुन्छ भने एउटा हिन्दू शास्त्रमा, हुन त अरू धर्म पनि त्यही छ, देवीले कमजोरको बलि लिन्छन्, बाघ भालुको बलि लिन्छ, कसैले दिँदैन। हजुर, कोही कुखुरा परेवा यस्तैको बलि चढाउने त हो नि सबैले।
यो प्रकृतिले पनि अहिले तपाईँ एउटा चाहिँ डाटा हेर्नुहोस्, त्यो डाटामा के देखिन्छ भने पहिरो गएको ठाउँ त्यस्तो खोजहरूमा बढी पहिरो गएको छ जहाँ अपेक्षाकृत दलितहरूको बस्ती रहेछ सानो। हजुर। अलिक टाढा अलिकति गाउँमा त्यस्तो देखियो। त्यो मैले त्यो कोरोनाको मात्रै कुरा गरिरहेको छैन, मैले यो पहिरोको पनि कुरा मैले भनिरहेको छु। किन बढी चाहिँ त्यो सङ्ख्याहरू चाहिँ देखियो पहिरोले पुरिने, पहिरोले प्रभावित गर्ने लगायतका। किनभने त्यो बस्ती जोखिमवाला बस्तीमा गएर जहाँ पाइयो त्यहीँ बस्नु पर्यो, अरूले छोडेको ठाउँमा बस्नु पर्यो। परम्परागत रूपले यो आजदेखि होइन 200-400 वर्षदेखिकै यो सबै अवस्था हो। त्यस कारणले के हुन्छ भने यसमा अब रह्यो कोरोनाको विषयमा, कोरोना त खैर अब जात र क्षेत्र राष्ट्रियता कसैको देखिरहेको छैन संसारमा। अब शक्तिशाली राष्ट्रहरू पनि त्यतिकै प्रभावित भएर गइरहेछन्, कतिपय देशका प्रधानमन्त्रीहरू नै प्रभावित भए, त्यो चाहिँ अलग हो। तर स्थिति के छ भने अलिकति सचेतता हो यो कोरोनाको विषयमा। सचेतताको अलिकति कमी भयो भने यसले बढी असर गरिहाल्ने रहेछ। त्यो सरकारले कोसिस गरे हो। अब हामीले कस्तो छ भने हामीले जे जति बुद्धि विवेक सरकारमा रहेका व्यक्तिहरूको छ त्यो अनुसारले अगाडि बढाएका छौँ। हुनसक्छ कि हामीभन्दा बुद्धिमान बाहिर परे, सबै सरकार बाहिर पनि सबै बुद्धिमान परे, अलिकति तुलनात्मक रूपले बुद्धिमान एकातिर पर्ने अनि सरकार चाहिँ बुद्धिहीनहरूको मात्रै भयो भन्ने ढङ्गको लकडाउन गर्यो आलोचना, खुकुलो गर्यो आलोचना, अलिकति अगाडि बढायो आलोचना, पीसीआर टेस्ट गर्यो आलोचना, पहिले पीपीबाट आलोचना सुरु भयो, अब भेन्टिलेटर र आइसियू सम्म पुग्यो। अहिले गइन मन्त्रीज्यू, हाम्रो फेरि एउटा प्रश्न राजेन्द्र हुम्लेजीले फेसबुकमा लेख्नु भएको छ। यो जुन अहिले हाम्रो जुन समावेशी राज्य बन्ने प्रक्रियामा स्थानीय तहदेखि सङ्घीय प्रशासनसम्म एउटा कुरा त अहिले हामी छलफल गरिरहेछौँ। त्यो बाहेक एउटा जुन राजनीतिक क्षेत्रमा पनि, जस्तो यहाँ उहाँले प्रश्नमै लेख्नु भएको छ राजेन्द्रजीले, यहाँ जस्तो मधेसी समुदायको प्रतिनिधित्व गरेर चाहिँ आउने मन्त्री त्यो ठाउँ मन्त्रीसम्म पुग्दाखेरि यसको सकारात्मक असर के हुन सक्दो रहेछ र अबको अवस्था कस्तो होला भनेर उहाँले एउटा प्रश्न राख्नु भएको छ राजेन्द्रजीले। यो प्रतिनिधित्वको हिसाबमा, समावेशीको हिसाबमा यहाँ नि त्यो ठाउँमा पुग्दा यसले के परिवर्तन ल्याउन सक्छ? पहिला कुरा त के छ भने होइन, मैले बुझेँ। पहिला त आफै पनि समावेशिताको र आरक्षणको लगायतका यो लडाई सुरुवातदेखि नै लड्दै आएको व्यक्ति हुँ। यसमा मलाई फेरि कुनै लघुतावास छैन, कुनै पश्चाताप छैन। किन मैले के बुझेको छु भने मेरो अध्ययनले के बुझेको छ कि राष्ट्रिय एकीकरणका खालि भौगोलिक एकीकरणले राष्ट्रिय एकीकरण हुँदैन। आत्मीय एकीकरण र राष्ट्रिय एकीकरणका अन्य आयामहरू छन्। त्यसमा एउटा चाहिँ समावेशिता पनि एउटा आयाम हो। यसलाई यसरी बुझ्नुपर्छ। समावेशिता भएपछि मात्रै यो राष्ट्रिय एकीकरणको अभियान या राष्ट्रिय एकीकरण पुरातर्फ जान्छ। सबै समाजका सबै अङ्गका प्रतिनिधित्व सुनिश्चित भइसकेपछि शासन प्रशासनमा तिनको पनि अलिकति उपस्थिति जुन सङ्ख्यात्मक रूपले त्यो जनसङ्ख्या एकै दिन पुर्याउन सकिन्न, त्यसका प्रक्रिया छन्। त्यो प्रक्रिया अनुसार गयो भने मात्रै राष्ट्रिय एकीकरण भयो है भन्न मिल्छ। खालि त्यो पोसाकमा, भाषामा, हुकुममा राष्ट्रिय एकीकरण हुँदैन। त्यो चाहिँ नक्कली नै साबित भइसक्यो समाज संसारमै साबित भनिरहनु भएको छ। जुन यो आरक्षण समावेशिताका कुराहरू, आरक्षण चाहिँ अब समावेशिता सुनिश्चित गर्ने एउटा चाहिँ अल्पकालीन उपाय हो, दीर्घकालमा गर्नुपर्ने थुप्रै कुराहरू छन्। जुन अब उदाहरणै लिँदाखेरि हाम्रो समाज, हाम्रो राज्य एकीकरण हुनको लागि यो समावेशिताको सिद्धान्त महत्त्वपूर्ण छ भनिरहँदाखेरि अहिले भर्खरै गठन भएको जुन एउटा प्रशासकीय अदालतको बारेमा केही दिन अगाडि समाचार आएको थियो। 3 जना नियुक्त हुँदाखेरि त्यहाँ 1 जना पनि चाहिँ दलित अथवा मधेसी समुदायको प्रतिनिधित्व चाहिँ त्यहाँ भएन भन्ने कुराबाट पनि विवाद भएको थियो। भनेपछि यो सानो सानो कुराहरू हेर्दाखेरि चाहिँ 3 जना 4 जनाको समिति, सानो समिति गठन भए पनि यो समावेशी किन हुँदैन? यस्ता खालका मुख्य चाहिँ न्यायिक निकायहरू, आयोगहरू, अनि त्यसपछि यो चाहिँ सरकारी संरचनाभित्रको जस्तो उदाहरणका लागि प्रशासकीय अदालतकै कुराहरू जब प्रतिनिधित्व हुन्छ अनि त्यसपछि त्यो नाम र थर हेर्ने बित्तिकै खिस्रिक्क पर्नुपर्ने अवस्था चाहिँ कहिले हट्ला? होइन, यो अझै यो मनोविज्ञान अझै बलियो नै छ कि यो जस्तो
अब कति सङ्ख्या गर्दाखेरि समावेशितामा जान सकिन्छ भन्दाखेरि एकबाट दुई गयो भने महिला पुरुषसम्म मात्रै सीमित रह्यो। हजुर त्योभन्दा बढी गयो भने अनि अर्को विषय आयो। एउटा चाहिँ विषय म के भन्छु भने लोकसेवाले झनै झनै 9-10 हजारको माग गर्दाखेरि त्यो समावेशी भएन। गाउँपालिकाहरूको भनौँ न पालिकाहरूको लागि चाहिँ विभिन्न पदमा विज्ञापन गर्दाखेरि र त्यस बेला पनि मान्छेहरू आन्दोलित भएका थिए। त्यो के भने प्रदेश स्तरमा भइदिएको भए समावेशिताले त्यहाँ ठाउँ पाउँथ्यो, तर त्यो भएन त्यस बेला। एउटा मनोविज्ञान अझै पनि के छ भने यहाँ समावेशिता, सङ्घीयता, आरक्षण, धर्मनिरपेक्षता, गणतन्त्र भनेको धेरै चाहिँ रुचाइएर र सबैले चाहिँ त्यो गरेर पचाइसकेको अझ पनि अवस्था छैन। एउटा प्राचीन हाम्रो समाज पुरानो समाज हो। राज्य त झनै एक ढङ्गको चाहिँ निरङ्कुशताकै लामो अभ्यासमा रहेको हो। र यो संसारमा के हुने रहेछ भने त्यसबेला जुन बेला साम्राज्यवादले अलिकति विस्तार गर्यो कुनै देश कब्जा गर्न जाँदाखेरि के भन्थ्यो भने म सभ्यता सिकाउन आएको हो भनेर। सभ्यता सिकाउन त्यो पिछडिएका यी हुन्, यिनीहरूलाई सभ्यता सिकाउन आएको हो भनेर त्यस बेलाको चाहिँ उच्च भनौँ न साम्राज्य स्थापित गर्ने देशहरूले त्यही नारालाई बोकेर जान्थे। अहिले पनि अवस्था के हो भने हामी एकै झट्कामा यसलाई समाप्त गर्न सक्दैन। तर यो मनोविज्ञान कस्तो छ भने कहीँ न कहीँ व्यक्ति अब करदाता र मतदाता मात्रै भएर बस्न नेपाली जनता चाहँदैन र त्यस्ता पिछडिएको समाज, चाहे दलित होस्, चाहे मधेसी होस्, चाहे आदिवासी जनजाति हुन्। अहिले एउटा अर्को म उदाहरण के दिन्छु भने एकजना इन्जिनियर 5औं पटकमा सिफारिसमा उनी सचिवमा नियुक्त भए। 4 पटक चाहिँ उनी हुन सकेका थिएनन् भनौँ न। अब सिफारिस हुनै नसक्ने ती जनजातिका मान्छे थिए। कहीँ न कहीँ अझै पनि कब्जियत, मनमा कब्जियत छ, कहीँ न कहीँ कन्स्टिपेसन नै छ, मानसिक कन्स्टिपेसन छ। त्यो अझै पनि त्यो ह्याङओभर बाँकी नै छ। तर यो सिस्टमले लग्ने हो। मैले भन्न खोजेको के भने व्यक्तिले लग्दैन, सिस्टम हामी निर्माण गरिसकेका छौँ। त्यो सिस्टमले अगाडि बढाउँदै, जस्तो राजदूतहरूको नियुक्तिमा पनि यो प्रश्नहरू आयो, समावेशी भएन भनेर। अन्य विषयमा पनि यो नियुक्तिहरूमा प्रश्न आयो। संवैधानिक अन्य निकायहरूमा पनि यो बारम्बार यो प्रश्नहरू उठ्छन्। यद्यपि तपाईँले सुरुमै एउटा कुरा बडा सही ढङ्गले उठाउनु भएको थियो के भने सर्वग्राह्य भने यो संविधानको प्रस्तावना नै जसलाई सबैले ग्राह्य गरेका छन् र त्यो प्रस्तावनाको भावना नै नेपाली एकताको सबभन्दा बलियो आधार हो। त्यहाँबाट विचलित भयो कि एकता पनि छिन्नभिन्न हुन्छ। एकदम सही ढङ्गले तपाईँले प्रस्तावनालाई उल्लेख गर्नुभएको थियो। त्यो समग्रमा त्यो प्रस्तावना सबभन्दा सही ढङ्गले नै र नेपाली समाजलाई नेपालका यथार्थता र चुनौतीलाई त्यसले मात्रै समेटेको छ। त्यो चाहिँ सही हो। तर त्यसलाई अब भर्खर नयाँ प्रयोग हो, यो अगाडि बढ्दै जान्छ। यसले अगाडि बढ्दै, किनभने शिक्षाको पनि विकास हुँदै जान्छ। शिक्षाको विकास हुँदै गइरहेको छ क्रमशः। कम्पिटिसनमा आउने अब वातावरणहरू बन्दै गइरहेको छ। यो सबले गर्दाखेरि हामी त्यो यात्रामा हिँडिसक्यौँ। अब गन्तव्यमा त अहिले पुग्न समय लाग्छ, मैले सुरुमै भने। तर हजुर मन्त्रीज्यू, कल्पना पौडेल हुनुहुन्छ लामाटा ललितपुरबाट। उहाँको प्रश्न लिन्छु अनि म छलफलको अन्त्यतिर एक दुईवटा प्रश्नमा यहाँसँग छलफल गर्छु। कल्पनाजी। हजुर सर, नमस्कार। नमस्ते। आफ्नो कुरा राख्दिहाल्नु न है। मन्त्रीज्यू नमस्कार। नमस्कार। तपाईँका कुराहरू धेरै सुनियो। यो तपाईँहरूले गर्नुभएको राजनीति त मैले बुझ्दा त भाँडको राजनीति जस्तो बुझ्छु। किन भन्नुहुन्छ भने सबै मानिसले, एउटै मानिसले सबै कुरा जानेको हुँदैन। आफ्नो क्षमता सबैको हुन्छ। त्यो क्षमता अनुसारको काम गराउनु पर्ने थियो। तर राजनीतिमा तपाईँहरू सक्रिय भएर राजनीतिमा आउनको लागि, कुनै एउटा व्यवस्थालाई हटाउनको लागि दलित क्षमता दिने बनाउने पनि राज्यको दायित्व होइन। क्षमताको वातावरण बनाइदिने त राज्यको दायित्व हो कि होइन? हजुर, क्षमता सबैको बराबर हुँदैन। तर क्षमता जानेको त त्यो कर्ममा दक्षता दिलाउनु चाहिँ होला। तर राजनीतिमै आएर त्यो व्यक्ति तपाईँ पनि एउटा मनोविज्ञानको एउटा पात्र हुनुहुन्छ, केही छैन। यस्तो मनोविज्ञान हामीले हेर्दै आएको। श्रीमती छोरीहरूलाई त्यो आरक्षणमा ल्याउने काम गर्नुभएको छ। यो त गलत होइन र? छोरी आएको छ आरक्षणमा?
हजुर श्रीमती छोरी कल्पनाजी आएको? धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद समयको अभावले के कस्तो गर्दाखेरि। श्रीमती छोरी कसरी आउँछ र? हजुर मन्त्रीज्यू, अब जुन यो विधेयक अहिले प्रस्तावित भएको छ, जुन चाहिँ समावेशीको सङ्ख्या प्रतिशत सबै चाहिँ बढाइएको छ, खस समुदायको प्रतिनिधित्वको कुरा पनि गरिएको छ। सरकारद्वारा प्रस्तुतमा त्यो छैन। सरकारले 45% जुन यथावत अहिले जारी नै छ त्यसलाई नै कायम राखेर अगाडि बढाएको छ, प्रस्तावित गरेको छ। हजुर समितिभित्रको छलफलमा उहाँहरूले तलमाथि गर्नुभएको छ, प्रतिशत पनि बढाउने काम गर्नुभएको छ। समितिभित्र त 100% नै समानुपातिक हुने देखि लिएर विभिन्न छलफलहरू भइरहेका रहेछन् र यो उहाँहरूले कुन 49 तरिकाले अगाडि बढेर पारित हुन्छ होला त यो? होइन, कुनै यस्तो छ कि पहिलो कुरा त कुनै पनि एउटा आधार चाहिँ हुनु पर्यो कुनै चिज विषयलाई अगाडि बढाउन तलमाथि। अहिले त जे 45% को कतिसम्म यसले कारगर भयो, कति प्रभावहीन भयो या प्रभावकारी भयो त्यसको मूल्याङ्कन कुनै निकायबाट भएको छैन। त्यसको हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ, यो कति इफेक्टिभ भएको भएन भनेर। त्यसैले मनोगत ढङ्गले चाहिँ यो प्रतिशत बाँड्ने होइन या राख्ने होइन। 45 ठिक छ भन्ने मन्त्रालयको प्रस्ताव। हाम्रो संविधान 45 जुन यथावत छ त्यही नै मन्त्रालयले प्रस्तावित गरेको थियो। त्यो विधेयक फेरि म भन्छु, विधेयक मेरो पालामा होइन, पहिलेको मन्त्रीजीकै कार्यकालमा त्यो विधेयक प्रस्तुत भएको हो। तर अवश्य उत्तराधिकारवाला हिसाबले मैले त्यो विधेयकलाई नै सरकारको विधेयक क्याबिनेटबाट पास भएको हुनाले सरकारको विधेयकको रूपमा हेर्नुपर्छ। त्यसमा कतिपय विषयहरू छुट्न गएका छन् किनभने समायोजन प्रक्रिया अहिले पुरा नहुँदै त्यो विधेयक ड्राफ्ट भइरहेछ। त्यसकारण केही चुनौतीहरू त त्यहाँ छन्, त्यो विधेयकले समेट्न नसकेको अवस्था चाहिँ हो, सही हो। मैले भन्न खोजेँ, मैले त अरूको बच्चा खेलाइरहेको छु, उसले रोइरहेछ, रोगले रोएको कि भोकले रोएको मैले थाहै पाइरहेको छु। त्यो आफ्नोमा अवस्था छ। यो ऐन पारित नहुँदासम्म त यो प्रदेश सरकारले निजामती सेवा गठनको कानुन बनाउने कुरालाई पनि यसले प्रभावित पार्छ नि त। सही हो, सही हो। त्यसैले हामीले यस उसमा चाहिँ पारित गर्ने अठोटका साथ नै अगाडि बढेका थियौँ। अब समितिमा पनि के भयो भने त्यहाँ फरक मतहरू धेरै आए, त्यहाँ मिल्न सकेन र मैले समितिमा पनि के भने उहाँहरूलाई कि तपाईँहरूले चाहिँ अब कम एकरूपता छ, एउटै विषयमा चाहिँ एक ढङ्गले भएन, त्यहाँ फरक मतहरू हेर्दाखेरि नै देखिन्छ कि समिति चाहिँ एउटै समान धारणा बनाउन सकेको छैन। त्यसको लागि हामीले अनौपचारिक रूपले जुन विषयहरूमा सहमति हुन सकेको छैन त्यसले मैले नै प्रस्ताव के गरेका थिएँ भने मन्त्रालयबाट चाहिँ एउटा उच्च पदस्थ कर्मचारीहरू र समितिकाबाट पनि सचिवालयका साथीहरू बसेर त्यसलाई त्यो बुदाहरूलाई समायोजन गर्न सक्ने स्थिति छ त्यहाँ चाहिँ। तर उहाँहरू अलिकति हतार गर्नुभयो, विशेष गरी सभापतिले हतार गर्नुभयो र त्यो पास गरेको घोषणा गरिदिनु भयो, जबकि समितिमै त्यसको चाहिँ एक किसिमले सहमति हुन सकेन। त्यसकारण त्यो विधेयक अहिले अवस्था के हो भने त्यो समितिमै छ र सरकारले सबैमा विमति हुँदैन, केही विषयहरूमा चाहिँ अलिकति हाम्रो सहमति हुन सकेको छैन। त्यसमध्ये एउटा चाहिँ यो पनि हो, समावेशिताको पनि विषय पनि एउटा चाहिँ हो, किनभने सरकारले जे प्रस्तावित गरेको छ सरकारको भनाइ के हो भने अझै पनि हामीले मूल्याङ्कन गरिसकेका छैनौँ यसको चाहिँ असर के पर्यो, कति सकारात्मक कति नकारात्मक यथार्थमा हामीले 64 सालमा जुन संशोधन गर्यौं निजामती सेवा ऐनलाई, त्यसले प्रस्ताव गरेको समावेशी सिद्धान्त कति व्यावहारिक रूपमा भएको छ त्यसको पर्याप्त रूपमा चाहिँ विश्लेषण गरेपछि मात्रै यो प्रतिशत तोक्नुपर्छ भन्ने यहाँको धारणा हो। त्यो पहिले त्यसको त वस्तुगत केही त आधार त हुनु पर्यो नि, यसको मनोवैज्ञानिक होइन यति प्रतिशत गरिदिउँ भनेर कुनै चाहिँ विषय है त्यो चाहिँ कुनै आधार नभएको विषयलाई चाहिँ हामीले मान्नुहुन्न। त्यो एउटा आधार त चाहियो। जस्तो पहिले चाहिँ के थियो भने मधेसी कोटामा थारू मुस्लिमहरू सबै थिए, पछि तिनलाई छुट्याइयो, थारूले अलग मुस्लिमलाई अलग दियो, किनभने मधेसी कोटामा केही मधेसीहरूले मात्रै लिन थालेपछि थारू र मुस्लिम ब्याक हुन सक्छन् भनेर। अब जनजातिमा पनि थारू थिए, अब त्यो छुट्याएपछि फेरि जनजातिले भन्न थाले त्यो छुट्टै लिइसकेका यिनलाई किन दिने भन्ने लगायतका केही जटिलताहरू जुन व्यवहारिक जटिलताहरू छन् त्यो सबैको पनि हामीले अध्ययन गरेर गराइ पनि केही विषयमा त भइ पनि सकेको छ। तर समग्रमा यो समावेशिताको असर नेपालको निजामतीमा के परेको छ भनेर औपचारिक आधिकारिक कहीँ पनि अध्ययन भएको छैन। हस् मन्त्रीज्यू, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँले मेरो विचारलाई आदरणीय जनसमुदाय समक्ष लग्न जुन अवसर दिनुभयो त्यसको लागि म कृतज्ञ छु, आभारी छु। हस्, धन्यवाद।